Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Timor-Leste ko U-23 team ko bare ma. Hal salai ASIANCUP third round qualifications ko taiyari ma raheko Nepali rashtriya football toli le Timor-Leste ko U-23 football toli sanga maitripurna khel kheleko thiyo. Qatar state Grand Hamad stadium ma bhayeko maitripurna khel ma Nepal le Timor-Leste biruddha 2-2 ko barabari nikalna safal bhayeko thiyo. Bhane Timor-Leste ko स्तर निकै राम्रो रहेको U23 टिम निकै बलियो रहेको कतिपय व्यक्तिहरुको भनाइ छ भने आज हामी 2022 मा टिमोर-लेस्टेको U23 टिमले गरेको प्रदर्शनको बारेमा चर्चा गर्ने छौ विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्टेड 2022 को फेब्रुअरी मा टिमोर-लेस्टेले AFF U23 यूथ च्याम्पियनशिप खेलेको थियो जसमा थर्ड प्लेस सिक्योर गर्न सफल भएको थियो Timor-Leste-ko U23 team le. Championship ma group A ma Cambodia, Philippines ra Brunei sanga raheko Timor-Leste le dui khel ma jit ra ek khel ma draw nikaleko thiyo. Jasma pahilo khel Philippines sanga 2-2 ko barabari gardai, dosro khel Brunei sanga 3-1 ko jit ra antim khel Cambodia होस्ट नेसनसँग 1-0 को जित निकाल्दै सेमिफाइनल प्रवेश गरेको थियो टिमोर-लेस्टेको U23 टिम र सोही टुर्नामेन्टको सेमिफाइनलमा भियतनामसँग 0-0 को बराबरी निकालेपछि पेनाल्टी सुटआउट भएको थियो र पेनाल्टी सुटआउटमा 3-5 ले स्तब्ध हुँदै टुर्नामेन्टको थर्ड प्लेस सिक्योर गर्दै टुर्नामेन्टबाट बाहिरिएको थियो टिमोर-लेस्टेको U23 टिम भने यही वर्ष मे महिनामा 31st साउथ ईस्ट एशियन गेम्समा भने टिमोर-लेस्टेको प्रदर्शन त्यति राम्रो रहन सकेन पहिलो खेल फिलिपिन्ससँग 6 मेमा भएको थियो भने त्यस गेममा 4-0 ले स्तब्ध भएको थियो टिमोर-लेस्टेको U23 टिम दोस्रो खेल 8 मेमा म्यानमारसँग 2-3 ले स्तब्ध हुनु परेको थियो भने तेस्रो खेल 13 मेमा इन्डोनेसियासँग 4-1 ले हार बेहोर्दै अन्तिम खेल टिमोर-लेस्टेले भियतनामसँग खेलेको थियो र भियतनामसँग 2-0 को हार बेहोर्नु परेको थियो टिमोर-लेस्टेको टिम र ग्रुप स्टेजबाट नै बाहिरिनु परेको थियो यो टुर्नामेन्टबाट 31st साउथ ईस्ट एशियन गेम्सको टुर्नामेन्टमा जसमा टुर्नामेन्टको ग्रुप ए मा रहेको टिमोर-लेस्टे ग्रुपको अन्तिम स्थानमा रहँदै 4 खेलमा कुनै पनि खेलमा जित र हार जित र ड्र ननिकाली चारैवटा खेलमा हार बेहोर्दै 0 पोइन्टका साथ टिमोर-लेस्टे टुर्नामेन्टबाट बाहिरिएको थियो यो अवस्थामा फेब्रुअरीमा भएको गेमलाई आधार बनाएर टिमोर-लेस्टेको टिम निकै नै बलियो रहेको भनेर विश्लेषण गर्नु भने केही मिस्टेक रहने जस्तो देखिन्छ टिमोर-लेस्टेको टिम बलियो थियो भन्दा पनि नेपालले थप परिश्रम गर्नुपर्ने र आफूलाई बलियो प्रतिद्वन्दी साबित गर्नका लागि थप मेहनत गर्नुपर्ने देखिन्छ यो अवस्थामा नेपालले आफूलाई सुधार्नका लागि धेरै कुरामा चेन्ज ल्याउनु पर्ने र नयाँ ट्याक्टिक्स इम्प्लिमेन्ट गर्नुपर्ने देखिन्छ अब नेपालले जुन 3 मा ओमान विरुद्ध अर्को अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ कतारमा नै त्यसपश्चात नेपाल एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको खेलका लागि कुवेत प्रस्थान गर्नेछ तपाईहरुको धारणा के छ तपाईहरुको प्रेडिक्सन के छ नेपालले कस्तो प्रदर्शन गर्ला ओमान विरुद्ध र एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स अन्तर्गतका खेलहरुमा जोर्डन कुवेत र इन्डोनेसियासँग आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला आजको लागि पनि भिडियो यति नै थप अपडेटका साथ हामी अर्को भिडियोमा उपस्थित हुने नै छौ तबसम्मका लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला आजको लागि पनि भिडियो यति नै वान टिम वान गोल जय नेपाल